कार्यक्रमलाई ढिलो नगरिकन यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन यस टुरिस्ट बस एसोसिएसन अफ नेपाल टिबानका अध्यक्ष श्री कृष्ण आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आज विशेष गरी आजको यस कार्यक्रम विगत धेरै वर्षदेखि प्रयत्न गर्दा गर्दै आज हामी एउटा परीक्षण कालको लागि कालको रूपमा सफल हुन गइरहेका छौँ र यसलाई हामीले केही समय परीक्षण स्वरूप तपाईँको यो रिफ्लेक्सन ज्याकेट मात्रै नभइकन पर्यटकीय सवारी साधनहरूको तपाईँको ड्रेस कोडको निम्ति नै यसैलाई अगाडि बढाउने हेतुले यो एउटा हामीले शुभारम्भ गर्न लागिराखिएको हो। यसमा विशेष गरी यो पहलमा सहकार्य गरिदिनु हुने पर्यटन बोर्डका वरिष्ठ महानिर्देशक श्री हितमत सिंह हरज्यूलाई फेरि पनि विशेष धन्यवाद दिन चाहन्छु। आज हामी हाम्रो दसौँ चालिसौँ दशकदेखि हामीले जुन सेवा प्रदाय गर्दै आइरहेका छौँ आन्तरिक तथा बाह्य पर्यटकहरूलाई, जुन हाम्रो हस्पिटालिटी हामीले दिँदै गरेको तपाईँको सेवा सुविधा, हामीले गर्दै गरेको उनीहरूप्रतिको तपाईँको वफादार र चालक तथा सहचालकहरूले गर्नुभएको बिहेभियरले गर्दाखेरि नै आज हामी हाम्रो यो क्षणमा पुग्न गइरहेको हजुरहरू समक्ष पनि म प्रस्तुत गर्न चाहन्छु। आजको तपाईँको विशेष कार्यक्रम आयोजना गरिएको हो र यसमा तपाईँ हामी भनेको तपाईँहरू चालक तथा सहचालक होइन, म यसै मञ्चबाट तपाईँलाई के भन्न चाहन्छु भने हवाई कन्टिन्युटीबाट तपाईँको चालक सहचालकहरूलाई क्याप्टेन सहक्याप्टेन भनिन्छ भने तपाईँहरू पनि एउटा क्याप्टेन र एसिस्टेन्ट हुनुहुन्छ भन्ने म एकदम विनम्रताका साथ अनुरोध गर्दछु। त्यसैले क्याप्टेन एसिस्टेन्ट मात्रै भएर पनि यस व्यवसाय पेसा भनेको नै हामीले एउटा ज्याकेट वितरण मात्रै नभइकन नेपालको तीन खम्बे नीति अर्थ नेपालको अर्थ आर्थिक तीन खम्बे नीति अनुरूप तपाईँको पर्यटनलाई एउटा खम्बाको रूपमा लिएको छ, त्यसको मेन मेरुदण्ड भनेकै र नेपालमा जति पनि लगानी छ यसको थर्ड पोजिसनमा लगानी भएको इन्भेस्टर भनेकै तपाईँको पर्यटकीय सवारी चालक हो। त्यसलाई अझ व्यवस्थित सुरक्षित र मर्यादित बनाउनको लागि यो हामीले एउटा वैकल्पिक तपाईँको बाटो रोजिएको हो भन्ने हजुरहरू समक्ष विनम्र अनुरोध गर्दछु। समय नमिलेर सार्दै सार्दै आजको यो इभिनिङमा हामी सबै सम्मिलित भएको छौँ। मिलन सर त उता चितवनबाटै आउँदा अलि ढिला भयो तर यो सबै कुरामा जोड्दाखेरि मैले अहिले यो देशको परिस्थिति र यातायातको लागि आवश्यक सडकको स्थितिले पनि होला अलि ढिलै भए पनि हामी एउटा ठाउँमा भेटेर एउटा एसोसिएसनको कुरा सुन्ने र एक आपसमा छलफल पनि हुने र साथै हाम्रा चालक सहचालकज्यूलाई सम्मानित रूपले एउटा आफ्नो आइडेन्टिटी देखाउनको लागि एउटा परिचय देखाउनको लागि यो रिफ्लेक्सन ज्याकेट पनि हस्तान्तरण गर्ने कार्यक्रम जो राखेको छ यसमा सहकार्य गर्न पाउँदा म बोर्डको तर्फबाट एसोसिएसनका सम्पूर्ण कार्यकारी समिति हाम्रा आदरणीय अध्यक्षज्यू सबैलाई म धन्यवाद दिन चाहन्छु। टुरिस्ट बस पार्क काठमाडौँमा व्यवस्थित रूपले हामीले पाउँछौँ भन्ने म आशा गर्छु। यसपालिको राखेको बजेट पर्यटन बोर्डले राखेको बजेट वर्षको बजेटमा पनि त्यो प्रस्तावको लागि म अनुरोध गर्न चाहन्छु। हुन त यो बस पार्ककै कुरामा मैले अघि हाम्रो पूर्व अध्यक्षज्यूसँग कुरा गरिरहेको थिएँ, पोखरामा पनि त्यत्तिकै सरल तरिकाले बनेको बस पार्क होइन, पर्यटन बस पार्क निकै नै चुनौतीपूर्वक निकै नै अप्ठ्यारोको बावजुद स्थापित भयो। मलाई लाग्छ काठमाडौँको पनि त्यो आवश्यक छ र आजको दिनमा जुन प्रकारको सेवा हामीले स्वर्गीय गुट्टाबाट दिइरहेछौँ त्यो सेवालाई अझ स्तरीय बनाउन
अझ पर्यटकलाई एउटा गन्तव्यको सोच एउटा गन्तव्यको एक्सपिरियन्सलाई अझ इन्हान्स गर्न मलाई लाग्छ पर्यटन बस पार्कको छुट्टै अवधारणा चाहिएको छ र साथै हाम्रो चालकज्यूहरूलाई पनि आफ्नो पहिचान आफ्नो एउटा आइडेन्टिटीमा एउटा थप गर्वपूर्वक हामी पर्यटकलाई सेवा दिइरहेछौँ एउटा विदेशी पर्यटकहरूलाई हामीले एउटा विशिष्ट सेवा दिइरहेछौँ भन्ने त्यो अनुभूति होस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु Thank you.